आइसकेका छौँ हामी इन्जिनियरिङ इन्ट्रान्स एक्जाम र मेडिकल इन्ट्रान्स एक्जामको क्वाड क्लास लिएर है। अब आज हामी कुन टपिकमा छौँ भन्दाखेरि फिजिक्सको सर्फेस टेन्सन भन्ने टपिकमा छौँ। ल सो स्टार्ट गरिहालौँ अब ढिलो नगरी। फर्स्ट क्वेसन के रहेछ हाम्रो सर्फेस टेन्सनको त, सर्फेस टेन्सन इज द प्रोपर्टी ड्यू टू अ सोलिड अकुपाइज मिनिमम सर्फेस एरिया। ऑप्शन नंबर बी में a liquid occupies minimum surface area. ऑप्शन नंबर सी में a liquid restore its shape after removal of deforming force. र ऑप्शन नंबर डी में relative motion between layers of liquid is opposed at the surface. यदि थोरै पनि ध्यान दिएर पढ्या छौ भने प्लस 2 मा भनेपछि सर्फेस टेन्सन के कारण आउँथ्यो, सरी सर्फेस टेन्सनले के गर्थ्यो, सर्फेस टेन्सनले के गर्थ्यो भन्दाखेरि कुनै पनि लिक्विडले के गर्थ्यो त आफ्नो सर्फेस एरियालाई के गर्थ्यो, मिनिमम गर्न खोज्थ्यो हो। सर्फेस एरियामा सर्फेसमा के लाउन थाल्थ्यो यसले, कुनै यो मान लिक्विड छ हो, यतातिर लिक्विड छ भने लिक्विडको सर्फेस मलिक्युलमा के लाउन थाल्थ्यो, इनवर्ड फोर्स लाउन थाल्थ्यो हो। लिक्विडको सर्फेसमा के गर्न थाल्थ्यो रे, इनवर्ड फोर्सहरु लाउन थाल्थ्यो। अब इनवर्ड फोर्स लगाइसकेपछि है, इनवर्ड फोर्स लाउँछ भने यसले के गर्छ, इनवर्ड फोर्स लाग्यो भने आफ्नो सर्फेस एरियालाई मिनिमम गर्न खोज्छ। सो अप्सन नम्बर बी इज करेक्ट अप्सन। अप्सन नम्बर ए त अब हाम्रो सोलिड अफ कोर्स गर्दैन है। त्यसपछि अप्सन नम्बर सी हेर्छौँ भने रिस्टोरिङको कुरा केमा आउँछ, इलास्टिसिटीमा आउँछ। अप्सन नम्बर डी मा के छ, रिलेटिभ मोसनको कुरा केमा आउँछ रे, भिस्कोसिटीमा आउँछ है। सो 1 को अप्सन नम्बर ए इज करेक्ट। ल त्यसपछि क्वेसन नम्बर 2 मा जान्छौँ। क्वेसन नम्बर 2 ले के भनेछ, अ सर्फेस टेन्सन एराइजेस ड्यू टू। सर्फेस टेन्सन त भने मैले, सर्फेस टेन्सन के गर्छ रे, लिक्विडको सर्फेसमा इनवर्ड फोर्स लाग्छ है। सर्फेस टेन्सनले के गर्छ, लिक्विडको सर्फेसमा इनवर्डतिर फोर्स लाग्छ र त्यो कारणले के गर्छ रे, त्यसको सर्फेस एरिया नै के भइसक्यो हुन्छ त, डिक्रिज भइसक्यो हुन्छ है। ल एउटा बिकर लिए मैले, बिकरमा के लिए भन्दाखेरि सर्टेन लिक्विड लिए हो। यो लिक्विडको यसो हेर्छौँ भने जुन एउटा कुनै मलिक्युल यहाँ सपोज गरौँ न है, कुनै एउटा रातोले मैले के गरेँ, एउटा मलिक्युल सपोज गरेँ, यो मलिक्युलमा कता कता फोर्स लाग्छ, यो मलिक्युलमा हेर्छौँ भने यताको मलिक्युलले तानिरा हुन्छ हो, लेफ्ट साइडतिरको मलिक्युलले तान्छ, तलतिरको मलिक्युलहरुले तान्छ। भनेपछि यो मलिक्युलले कसलाई तानिराछ, आफ्नो मलिक्युलले आफैलाई तानिराछ के। आफ्नो मलिक्युल तलतिर एउटा मलिक्युल होला, त्यसले यसलाई तानिरा होला हो। आफ्नो मलिक्युलले आफैले तानिराछ भने त्यो के हुने हो त, कोहेसिभ फोर्स बिट्विन द मलिक्युल्स है। सर्फेस टेन्सन एराइजेस ड्यू टू कोहेसिभ फोर्स बिट्विन मलिक्युल्स। त्यसै गरी क्वेसन नम्बर 3 मा गयौं। क्वेसन नम्बर 3 ले के भनेको रहेछ हामीलाई, डिटर्जेन्ट मेक्स इजियर टु वाश क्लोथ ड्यू टू है। यहाँनिर मैले के बनाएँ, क्लोथ बनाएँ है। क्लोथ अब बनाउनु भन्दा पनि यहाँनिर बनाउनु पर्ने हाम्रो के हो त, थ्रेडिङको सिस्टम बनाउनु पर्ने हो है। यहाँनिर थ्रेडहरु बनाएँ, क्लोथको थ्रेडहरु बनाएँ मैले है त। यसरी थ्रेडहरु बनाएँ है त। ल अब यसो हेर्छौ भने त्यो क्लोथ डटी कहाँ हुन्छ, जुन यो थ्रेड हुन्छ नि, थ्रेडको बीचमा के भएको हुन्छ त, डट गएर बसिरहेको हुन्छ है। थ्रेडको बीचमा यहाँनिर जुन छ नि, ठ्याक्कै सानो थ्रेडको बीचमा सानो पालहरु हुन्छ, त्यसमा गएर के हुन्छ, डट बसिरहेको हुन्छ है। अब यो डटलाई के गर्नु पर्यो, यहाँबाट निकाल्दिनु पर्यो हो। यो डटलाई के गर्नु पर्यो, यहाँबाट इरेज गर्नु पर्यो कि परेन, यसबाट निकाल्नु पर्यो। अब निकाल्नको लागि के गर्छन् त, पानीले धुन्छौँ। तर पानीको के हुन्छ भन्दाखेरि भर्खर एउटा प्रोपर्टी पढेका थियौं, पानीको सानो ड्रपलेटले के बनाउन खोज्छ, सरी एकदम सानो एमाउन्टले के बनाउन खोज्छ, ड्रपलेट बनाउन खोज्छ के। यो यति साइजको हुन्छ नि कि यो यसमा छिर्नै चाहदैन के, थ्रेडको ग्यापमा छिर्नै चाहदैन। थ्रेडको ग्यापमा छिर्नको लागि त्यसको पार्टिकल के हुनुपर्ने, एकदम स्मल त्यो हुनुपर्छ कि नै। वाटरको पार्टिकलहरु एकदम स्मलमा छुटिनु पर्यो। अब स्मलमा छुटाउनको लागि काम के गर्छ त, डिटर्जेन्टले गर्ने हो है। डिटर्जेन्टले के गरिदिन्छ त, यो वाटरको है, डिटर्जेन्टले के गर्छ, यो वाटरको सर्फेस टेन्सन डिक्रिज गरिदिन्छ। डिटर्जेन्टले के गर्छ, वाटरको सर्फेस टेन्सन के गरिदिन्छ रे, डिक्रिज गरिदिन्छ। जब डिक्रिज गर्छ यसको पार्टिकलको साइज एकदम सानो हुन जान्छ। सानो गयो भने यो ग्यापबाट बल्ल छिर्न पाउँछ र हाम्रो क्लोथलाई वाश गर्छ। भनेपछि आन्सर के रहेछ, इट डिक्रिजेस इन द सर्फेस टेन्सन, अप्सन नम्बर सी। यति बुझ्नु
थ्रेडको ग्यापको बिचमा के हुन्छ डट पार्टिकलहरू बसिरहन्छ त्यसबाट वाटर पार्टिकलहरू त जानु पर्यो नि त्यसपछि बल्ल पो पखालेर लग्छ है त्यो पखालेर लानको लागि त्यो सानो पार्टिकल बनाउनको लागि डिटर्जेन्टले काम गर्छ सो डिटर्जेन्ट डिक्रिजेस सरफेस टेन्सन त्यसै गरी क्वेशन नम्बर 4 मा जान्छौं क्वेशन नम्बर 4 ले के भनेको छ सेभिङ ब्रस भनेको थाहा छ नि दाढी काट्ने बेला एउटा सालुनमा देखाएको छौ नि हैन सालुनमा ब्रसहरु हुन्छ नि है सेभिङ ब्रसेस क्लिन्स टुगेदर अन टेकिङ आउट अफ वाटर है सेभिङ त्यो दाढी काट्ने ब्रसहरु के हुन्छ क्लिन्स टुगेदर भन्नु भने के एक ठाउँमा आउनु है एक ठाउँमा आउँछ आफ्टर टेकिङ आउट अफ वाटर भनेपछि यसको नि फिगर बनाइरौँ है एउटा बिकर बनाइदिम बिकरमा के बनाऊँ रे वाटर बनाइदिम है बिकरमा के हाले मैले वाटर हाल्दिए है वाटर हाल्दिए अनि त्यसपछि बिकरमा के लगे त एउटा ब्रस लगे है यस्तो शेपको के गरे मैले ब्रस लगे ब्रस यहाँनिर डुबाउँछु धुनको लागि हो अब यो धोएर जब ब्रस निकाल्छु नि म बाहिरतिर यो ब्रसलाई म कता गरिरहेको छु त बाहिर निकालिरहेको छु भने बाहिर निकाल्दाखेरि हेर्नु यहाँनिर क्या एउटा अजुबा कुरा हुन्छ है के अजुबा हुन्छ भन्दाखेरि यो जुन ब्रसको यो ब्रस बाहिर थियो नि त्यो ठ्याक्कै के भइदिन्छ एक ठाउँ आउन खोज्छ देख्या छ भने है चाहे ब्रस छ भने आफूले एक्सपेरिमेन्ट गर्दा नि भयो घरमा हो एक ठाउँ आउन खोज्छ यो एक ठाउँ आउन किन खोज्छ त किन भन्दाखेरि यो ब्रसमा के हुन्छ वाटर मोलिक्युलहरु हुन्छ वाटरको काम के हो आफ्नो सरफेस एरिया कम गर्न भनेपछि वाटर मोलिक्युलहरुको फोर्स कता लाग्छ इनवर्डतिर लाग्न थाल्छ हो इनवर्डतिर लाग्न थाल्यो भने यो ब्रसलाई नि के गर्दिन्छ एक ठाउँमा ल्याइदिन्छ भनेपछि यो के को कारण हुँदो रहेछ सरफेस टेन्सन अफ वाटरको कारण हुँदो रहेछ है सरफेस टेन्सन अफ वाटर के गर्न खोज्छ त्यो वाटरलाई एक ठाउँ नजिक ल्याउन खोज्छ नजिक ल्याउँदाखेरि यो ब्रस पनि के हुन्छ क्लिन्स टुगेदर हुन्छ है त ल त्यसपछि क्वेशन नम्बर कतिमा गयौं 5 मा क्वेशन नम्बर 5 ले के भनेको छ एंगल अफ कन्ट्याक्ट अफ लिक्विड अन इन्क्रिजिङ टेम्परेचर हो एंगल अफ कन्ट्याक्ट भनेको थाहा छ नि हो कुनै पनि भाटोमा एउटा के गर्दिन्छौं हामी ट्युब राख्दिन्छौं मानम हो ट्युब राख्दाखेरि यसमा के हुन्छ वाटरको शेप दुई तीन खाले हुन्छ एउटा तलबाट हुन जान्छ कुनै प्लेन हुन्छ कुनै के हुन्छ माथिबाट हुन्छ यो मेजर तीनटा शेपहरु हो अब एंगल अफ कन्ट्याक्ट हेर्छौ भने एंगल अफ कन्ट्याक्ट कुनलाई भन्छौं यो सोलिड सरफेस तलतिरको सरफेस र यसमा ट्यान्जेन्ट जुन ड्र गर्छौं नि जस्तो तलको सरफेसमा मैले के गरे ट्यान्जेन्ट ड्र गरे यहाँ हेर है मैले एउटा मात्रै शेप एजिम गरे है यसमा हेर्छौ भने एंगल अफ कन्ट्याक्ट यही थीटालाई के भन्ने हो एंगल अफ कन्ट्याक्ट भन्छौं है त यही थीटालाई के भन्छौं रे एंगल अफ कन्ट्याक्ट भन्छौं अब यही एंगल अफ कन्ट्याक्ट इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ कि रिमेन्स कन्स्ट्यान्ट हुन्छ कि केही पनि हुँदैन अन इन्क्रिजिङ टेम्परेचर है अब यो कुरा हेर्दाखेरि कहाँबाट हेर्न मिल्छ भन्दाखेरि र यो आइओएम र एमओई दुटैमा सोधेको क्वेशन हो है टेम्परेचर के गर्नुपर्ने रे इन्क्रिज जब टेम्परेचर इन्क्रिज गर्यौं भने सरफेस टेन्सन हामीले थाहा छ सरफेस टेन्सन के हुन्छ हाम्रो टेम्परेचर इन्क्रिज गर्दाखेरि सरफेस टेन्सन के हुन्छ डिक्रिज हुन्छ है टेम्परेचर इन्क्रिज गर्ने बेला यो पनि एउटा क्वेशन बन्न गयो है टेम्परेचर इन्क्रिज गर्ने बेला सरफेस टेन्सन के हुन्छ त डिक्रिज हुन्छ र जब सरफेस टेन्सन डिक्रिज हुन्छ सरफेस टेन्सन डिक्रिज हुनु भनेको के हुनु हो कोहेसिभ फोर्स डिक्रिज हुनु हो कोहेसिभ फोर्स के हुनु रे डिक्रिज हुनु हो टेम्परेचर बढ्दाखेरि फेरि मैले रिपिट गरे टेम्परेचर बढ्दाखेरि सरफेस टेन्सन के हुन्छ डिक्रिज र सरफेस टेन्सन डिक्रिज हुनु भनेको मिनिङ के बुझ्नु पर्छ कोहेसिभ फोर्स डिक्रिज हुनु हो है र यो डिक्रिज हुने बेला अब एंगल अफ कन्ट्याक्ट हेरौँ है कोहेसिभ फोर्स एकदम हाई भयो भने दुईटा कन्डिसन लिउँ न हैन कोहेसिभ फोर्स मैले यहाँनिर एउटा गोलो बनाए है यसमा म एउटा काम गर्न गइरहेको छु त्यो काम के हो रे केस 1 मा हेर्छौं कोहेसिभ फोर्स इन्क्रिज भएको हाई भएको र केस 2 मा के हेर्छौं त कोहेसिभ फोर्स लो भएको है कोहेसिभ फोर्स हाई भएको हेर्छौं र के हेर्छौं एउटा कोहेसिभ फोर्स लो भएको हेर्छौं र ल अब यति हेरिराख्दाखेरि कोहेसिभ फोर्स जब हाई छ हाम्रो कस्तो हुन्छ शेप मेनिस्कसको शेप कस्तो हुन्छ माथिबाट हुन्छ र यतिखेर
थीटा हेर्छ भने के हुन्छ ट्यान्जेन्ट त माथि हुने हो ट्यान्जेन्ट यहाँ भयो र यता सोलिड सर्फेस यता छ भनेपछि एंगल यो कति धेरै रहेछ हेर त एंगल लास्टै हाई छ अब्ट्युस एंगल छ अहिले है त्यसैगरी सेकेन्ड केसमा के भनेको छ यसले कोहेसिभ फोर्स के गर्दियो रे डिक्रिज कोहेसिभ फोर्स डिक्रिज गर्ने बित्तिकै अब मेनिस्कस कस्तो बन्छ यहाँ हेर त यस्तो खाले मेनिस्कस बन्छ अब यो मेनिस्कसमा के हेर्नु छ हामीलाई एंगल अफ कन्ट्याक्ट हो एंगल अफ कन्ट्याक्ट हेर्नु छ एंगल अफ कन्ट्याक्ट हेर्यौं भने अहिले हेर त एंगल अफ कन्ट्याक्ट केमा हुन्छ अहिले एक्युटमा हुन्छ एंगल अफ कन्ट्याक्ट अहिले केमा हुन्छ रे एक्युटमा हुन्छ पहिला मैले एउटा यहाँनिर केस देखाइरहेको छु त्यो केस भने के हो कोहेसिभ फोर्स हाई भयो भने के हुन्छ थीटा अब्ट्युसमा हुन्छ हायर हुन्छ र सेकेन्ड केस के रहेछ कोहेसिभ फोर्स डिक्रिज भयो भने के हुन्छ रे एंगल एक्युटमा हुन्छ यति केस पहिला बुझ्यौं है अब कुरा के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर म लेफ्ट साइडमा लेखिरहेको छु है त लेफ्ट साइडमा हेर्नु अब लाइनले हेर्नु है टेम्परेचर के भयो हाम्रो टेम्परेचर इन्क्रिज भयो भने सरफेस टेन्सन के भयो रे डिक्रिज सरफेस टेन्सन डिक्रिज भनेको के हो कोहेसिभ फोर्स के हुनु हो डिक्रिज है कोहेसिभ फोर्स के हुनु हो डिक्रिज कोहेसिभ फोर्स डिक्रिज भयो भने कोहेसिभ फोर्स डिक्रिज भएको बेला कन्डिसन हेर त के रहेछ कोहेसिभ फोर्स डिक्रिज भएको बेला कन्डिसन हेर त एंगल के छ डिक्रिज एंगल के हुन जान्छ डिक्रिज भनेपछि अप्सन नम्बर के हो बी है एक लाइन लिएर है टेम्परेचर इन्क्रिज सरफेस टेन्सन डिक्रिज कोहेसिभ फोर्स कम हुने बेला थीटा पनि के भइरहेको हुन्छ कम हुँदै गइरहेको हुन्छ है त्यसपछि क्वेशन नम्बर कतिमा गयौं हामी क्वेशन नम्बर 6 मा क्वेशन नम्बर 6 ले के भनेको छ एट क्रिटिकल टेम्परेचर सरफेस टेन्सन बिकम्स क्रिटिकल टेम्परेचर भनेको थाहा छ नि हो क्रिटिकल टेम्परेचर भनेको के हो यस्तो टेम्परेचर जहाँनिर के हुन्छ ठ्याक्कै लिक्विड ग्यास यो दुईटै स्टेट ठ्याक्कै यहीँनिर हुन्छ हो क्रिटिकल टेम्परेचरको माना यो लाइन छ भने यो के को लाइन रहेछ क्रिटिकल टेम्परेचर भन्यो भने यहीँनिर के पनि लिन्छौं ग्यास पनि लिन्छौं यहीँनिर के पनि लिन्छौं लिक्विड पनि लिएर आउँछौं अब यसो हेर त क्रिटिकल टेम्परेचर अलि पनि बढी भयो भने के हुन्छ चाहे यो टेम्परेचरबाट अलि पनि बढी भयो भने कहिले के हुन्छ ठ्याक्कै ग्यासियस स्टेटमा केही सरफेस टेन्सन हुन्छ हुँदैन के त्यही भएर अप्सन नम्बर के हो त ए है ल त्यसपछि क्वेशन नम्बर कतिमा गयौं हामी 7 नम्बर क्वेशनमा के भनेको छ द सरफेस टेन्सन अफ वाटर इन्क्रिजेस विथ व्हेन के भनेको छ टेम्परेचर इन्क्रिज भर्खर त हेरेका थियौं सरफेस टेन्सन टेम्परेचर इन्क्रिज हुने बेला इन्क्रिज हुन्छ पक्कै पनि हुँदैन है डिटर्जेन्ट एड गर्यौं भने अघिकै क्वेशनमा हेरेका थियौं हुँदैन डिटर्जेन्ट एड गर्दाखेरि झन् डिक्रिज गराइदिन्छ फेनलको त खासै त्यस्तो फरकै पर्दैन भनेपछि NaCl एड गर्ने बेला हुन्छ है NaCl जब एड गर्छौं त्यतिखेर के हुन्छ सरफेस टेन्सन अफ वाटर इन्क्रिजेस अब यो कन्डिसन कस्तो भनेर हेर है के बनाए मैले यहाँनिर NaCl बनाए NaCl टुक्रियो भने के हुन्छ पानीमा जाने बित्तिकै के हुन्छ हाम्रो हामीले थाहा छ आयनमा हुन्छ Na+ मा जान्छ र प्लस Cl माइनसमा जान्छ कि जाँदैन अब हेर त यो Na+ के हो पोजिटिभ हो यो पोजिटिभसँग के आउँछ त नेगेटिभ कुरा बोन्ड बनाउन थाल्छ जुन कि अक्सिजन अलि पार्शियली नेगेटिभ हुन्छ त्यसले के बनाउन थाल्छ यसको र यसको बोन्ड बनाउन थाल्छ त्यसैगरी Cl के छ हाम्रो Cl के हो रे Cl नेगेटिभ चार्ज हो Cl नेगेटिभ चार्जसँग के गर्न थाल्छ कसले बोन्ड बनाउन थाल्छ पार्शियल पोजिटिभ हाइड्रोजनले बनाउन थाल्छ अब यो दुईटा बोन्ड बनाउँदाखेरि यो दुईटा जुन फोर्स यो बोन्ड बनाउँछ नि यो बोन्ड बनाउने बेला कुन फोर्स आउँछ रे इलेक्ट्रोस्ट्याटिक फोर्स आउँछ अब इलेक्ट्रोस्ट्याटिक फोर्सले के गर्दिन्छ यो एकदम स्ट्रङ फोर्स हुन्छ इलेक्ट्रोस्ट्याटिक फोर्स है अब इलेक्ट्रोस्ट्याटिक स्ट्रङ फोर्स भयो भने के हुन्छ त्यहाँनिर फोर्स बिट्विन मलिक्युल्स बढाइदिनु भयो फोर्स बिट्विन मलिक्युल बढ्ने बित्तिकै हामीले के थाहा छ सरफेस टेन्सन के हुन्छ रे इन्क्रिज त्यही भएर NaCl एड गर्दाखेरि के हुन्छ सरफेस टेन्सन इन्क्रिज है त ल सबै पार्शियल नेगेटिभ र पार्शियल पोजिटिभ हुन्छ है त ल त्यसपछि क्वेशन नम्बर कतिमा आयौं हामी 8 मा क्वेशन नम्बर 8 ले के भन्दो रहेछ हामीलाई अ लिक्विड टेन्ड्स टु एज्युम a spherical shape due to
कुनै पनि एउटा एक्सपेरिमेन्ट त पक्कापक्की गरेर होला। टक्क यो टेबल हुन्छ हो, टेबलमा माथि अलिकति हातले औँलाले कतैबाट पानी छुवाएर ल्याएर हालिदिन्छ है। त्यो पानी हाल्ने के हुन्छ, त्यो गोलो गोलो बन्न खोज्छ नि हो, गोलो बन्न खोज्छ। अब गोलो भन्दाखेरि यो गोलो किन बन्न खोज्छ भनेको छ हो, गोलो किन बन्छ रे भर्खर अघि एक्सप्लेन गरेका छौँ। गोलो किन बन्न खोज्छ, गोलो बन्नु भनेको के हो, इनवर्ड फोर्स लाग्नु हो। इनवर्ड फोर्स भनेको के हो, सर्फेस टेन्सन भनेपछि अप्सन नम्बर के हुन्छ, सी। इनवर्ड फोर्स लागेर के गर्ने हो, स्फेरिकल बन्ने हो। इनवर्ड फोर्स लागेर के गर्ने हो रे, स्फेरिकल बन्ने हो। र इनवर्ड फोर्स नै के जनाउँछ त, सर्फेस टेन्सन जनाउँछ है। ल त्यसपछि क्वेसन नम्बर कतिमा आयौँ, 9 मा। क्वेसन नम्बर 9 ले के भन्दो रहेछ हामीलाई, क्वेसन नम्बर 9 ले के भन्दो रहेछ, ड्रपलेट्स अफ लिक्विड आर युजुअली मोर स्फेरिकल इन सेप देन लार्ज ड्रप अफ सेम लिक्विड। मानव वाटरकै चाहे यो झन् यो ठ्याक्कै सर्फेस टेन्सन अलिक मजाको देखिन्छ त्यहाँ मर्करीमा है। मर्करी कतै हेरेको छ भने मर्करीमा बहुत मजाको देखिन्छ। अब के हुन्छ भन्दाखेरि ठुलो ड्रप छ एउटा, बिग ड्रप, यसको नाम के रहेछ अरे, बिग चाहे लार्ज भनेर भनौँ, के रहेछ यो लार्ज ड्रप रहेछ हो। त्यसै गरी अब यसैको सेम मेटेरियलको है, चाहे सेम लिक्विड सानो सानो बनायो भने सानो सानो यो के हो त, स्मल हो। यसलाई स्मल ड्रपलेट्स भन्छौँ है, सानो सानोलाई जेनरली ड्रपलेट्स भन्छौँ। अब कुरा के भयो भन्दाखेरि यो जुन ठुलो छ नि, यो ठुलो त्यति धेरै साह्रो चाहे त्यति साह्रो स्फेरिकल हुँदैन, तर यो सानोवाला के हुन्छ, एकदम पर्फेक्टली स्फेरिकल जस्तो देखिरहन्छ। किन भन्दाखेरि अब हेर्छौँ भने फोर्स कतिवटा हुन्छ यसमा, दुईटा फोर्स जेनरली लागेको हुन्छ। एउटा फोर्स के भयो त, सर्फेस टेन्सनको कारण इनवर्ड फोर्स भयो। के भयो अरे, सर्फेस टेन्सनको कारण कस्तो भयो, फोर्स इनवर्डतिर फोर्स भयो। अर्को हेर्छौँ भने यसको त मास पनि त छ नि, यसको मलिक्युलहरूको मास पनि छ भनेपछि मासको कारण के लाग्छ, यसको तलतिर के लाग्छ त, ग्राभिटेसनल फोर्स लाग्छ है, फोर्स ड्यू टु ग्राभिटी लाग्छ। अब यसो हेर्छौँ भने लार्जमा जुन हुन्छ नि, लार्जवालामा के हुन्छ त, लार्जवालामा जुन यो फोर्स हुन्छ, सर्फेस टेन्सनको कारण फोर्स लाग्ने त्यो नेग्लिजिबल हुन्छ इन कम्पेरिजन टु, चाहे त्यो खासै डोमिनेन्ट हुँदैन इन कम्पेरिजन टु ग्राभिटी। लार्जको केसमा के भयो त, ग्राभिटीको कारण फोर्स लाग्ने के भयो त, डोमिनेन्ट, तर सर्फेस टेन्सनको लाग्ने फोर्स नट डोमिनेन्ट है। ल त्यसै गरी हेर्छौँ भने यसमा सानोवालामा के हुन्छ, काण्ड, सानोवालाको काण्ड के हुने रे, जी को कारण खासै यसमा धेरै मास हुँदैन, त्यही भएर जी को कारण खासै इफेक्ट देखिँदैन, तर सर्फेस टेन्सनको यसको कारण इफेक्ट धेरै नै देखिन्छ, त्यही भएर यसमा के हुन्छ, स्फेरिकल हुन्छ। भनेपछि अप्सन नम्बर कुन हुने भयो, फोर्स अफ सर्फेस टेन्सन प्रिडोमिनेन्ट्स है। यसले के गर्छ, डोमिनेन्ट गर्छ केलाई त, फोर्स अफ ग्राभिटीलाई। फेरि म रिभाइज गरेँ, सानोमा सानो सानो ड्रपमा के हुन्छ, सर्फेस टेन्सन प्रिडोमिनेन्ट हुन्छ ग्राभिटीको कम्पेरिजनमा, त्यही भएर के भनिन्छ, सर्फेस टेन्सन डोमिनेन्ट गर्नु भने के हो, गोलो बनाउनु हो। ल त्यसै गरी सेकेन्ड केस के रहेछ, लार्जरको। लार्जरमा हेर्छौँ भने के हुन्छ, ग्राभिटीको कारण लाग्ने फोर्स हाई हुन्छ र सर्फेस टेन्सनको कारण लाग्ने फोर्स लो हुन्छ, त्यही भएर यसमा स्फेरिकल कम देखिन्छ है त। ल त्यसपछि क्वेसन नम्बर कतिमा आयौँ हामी, 10 मा। 10 नम्बर क्वेसनले के भनेको छ, द फोर्स इन एडिसन टु इट्स वेट, वेट अफ खासमा हुनुपर्ने हो है, द फोर्स इन एडिसन टु इट्स वेट, चाहे इट्स वेट भनेर भनेकै छ, द फोर्स इन एडिसन टु इट्स वेट निडेड टु पुल अ निडल अफ 2.5 cm लङ फ्लोटिङ अन वाटर अफ सर्फेस टेन्सन 7.2 × 10⁻² न्युटन पर मिटर है। क्वेसन फेरि एकचोटि रिभाइज गरौँ। क्वेसन के रहेछ त, फोर्स इन एडिसन टु इट्स वेट निकाल्नु छ है, भन्दाखेरि वेटको अलावा पनि एउटा फोर्स छ, त्यो फोर्स निकाल्नु पर्ने छ हो। फोर्स इन एडिसन टु इट्स वेट निडेड टु पुल अ निडल अफ लेन्थ कति रहेछ यसको, 2.5 cm, र त्यो फ्लोटिङ कहाँनिर गर्दो रहेछ त, वाटरमा, जसको सर्फेस टेन्सन कति छ त, 7.2 × 10⁻² न्युटन पर मिटर है। ल अब यसको फिगरबाट भिजुअलाइज गर्न अलि सजिलो हुन्छ। यहाँनिर मैले के बनाइदिएँ भन्दाखेरि, एउटा के बनाइरहेको छु, मैले एउटा निडल बनाइरहेको छु है। यसरी मैले के गरेँ त, एउटा निडल बनाएँ। यो निडलको लेन्थ कति हुनुपर्ने हो,
यसले आफैले भनेको छ निडलको लेन्थ कति हुनुपर्ने हो त? निडलको लेन्थ हाम्रो कति हुनुपर्ने हो? 2.5 cm है त। ल अब यसो हेर्छौं भने यो निडल पानीमा हाल्दाखेरि के लाग्न थाल्छ रे? यसको हेर्छौं भने मैले यसलाई इरेज गरे बरु। ल निडल पानीमा हाल्दाखेरि यहाँनिर के हुन्छ? ठ्याक्कै यहाँसम्म उठ्या हुन्छ यसरी हो, यहाँसम्म यसरी वाटर उठ्या हुन्छ, ठीक छ। भनेपछि यहाँनिर एउटा लेन्थ भयो। त्यसैगरी सिमिलरली पछाडीतिर पनि के हुन्छ? यसरी मैले अब डट डटले देखाए, पछाडीतिर पनि यसरी के हुन्छ त? यहाँनिर पानी हाम्रो हुन्छ यसरी, सर्फेस पानीको है। ल अब हेर्छौं भने सर्फेस टेन्सन केमा लाग्ने हो त? जहिले पनि लाइनमा एक्ट गर्ने हो, चाहे फोर्स पर युनिट लेन्थमा एक्ट गर्ने। तर यहाँनिर हेर्छौं भने लेन्थ कतिवटा हुने भयो? एउटा त यो साइडबाट है, एउटा चाहिँ यो साइडबाट लागिरहेछ भने लेन्थ यल भयो यताको, र अर्को पछाडीबाट पनि डट डटबाट पनि लागिरहेछ है। डट डट डटबाट पनि के हुन्छ त? एउटा फोर्स लागिरहेको हुन्छ हो। यो दुईटा फोर्स लाग्ने भयो हाम्रो, दुईटातिरबाट फोर्स लाग्ने भयो है त। कस्तो इरेज ल यहाँनिर हेर है, फेरि मैले बनाएँ। ल फेरि बनाउँदाखेरि यो साइडबाट एउटा यता रातो लागिरहेको छु हेर है, रातो साइडबाट यताबाट एउटा के भयो त? सर्फेस टेन्सनको फोर्स लाग्ने भयो, र पछाडीको डट डट डटबाट पनि एउटा सर्फेस टेन्सनको फोर्स लाग्ने भयो। भनेपछि यसको टोटल लेन्थ वास्तवमा के रहेछ? लेन्थ अफ कन्ट्याक्ट, टोटल लेन्थ अफ कन्ट्याक्ट वास्तवमा कतिवटा रहेछ त? दुईटै साइडबाट हुँदो रहेछ भनेपछि दुईटा लेन्थ हुन्छ भनेपछि टोटल लेन्थ कति हुन्छ त? यसको 2l हुन्छ है। र हामीलाई थाहा छ सर्फेस टेन्सन टी मान्छौं भने सर्फेस टेन्सन टी इक्वल्स टु के हुन्छ? फोर्स पर युनिट लेन्थ। तर यहाँनिर लेन्थ कतिवटा रहेछ त? दुईटा लेन्थ रहेछ, त्यही भएर के लेख्छौं? 2l लेख्छौं मैले है। अब हामीलाई के चाहिएको छ? यही फोर्स निकाल्नु पर्ने छ। अब फोर्सको एनालाइसिस गर्छौं भने पक्कै पनि फोर्स तलब फोर्स कति लाग्ने हो? एउटा त वेटको कारण फोर्स लाग्छ र अर्को सर्फेस टेन्सनको कारण फोर्स लाग्छ F हो। भनेपछि हामीलाई उठाउनको लागि कतिवटा फोर्स चाहिन्छ? यतिकै बराबर फोर्स चाहिएन र? हामीलाई उठाउनको लागि माथितिर जुन फोर्स लाग्छ, माथितिर पनि फोर्स मानम, यसको फोर्स के मानिदिरहेको छु मैले? U मानिरहेको छु भने U पनि कति हुनुपर्ने? W प्लस F कै बराबर हुनुपर्ने हो कि नै? उठाउनको लागि त W प्लस F कै बराबर हुनुपर्ने हो। तर यसले के भनेको छ? इन एडिसन टु इट्स वेट। वेट हामीलाई अहिले चाहिएन। वेट चाहिएन भनेपछि वेटलाई हटाएर अहिले हामीलाई मात्र के चाहियो त? F मात्र चाहियो। सर्फेस टेन्सनको कारण फोर्स मात्रै चाहियो भनेपछि सर्फेस टेन्सनको कारण फोर्स कति हुन्छ? F इज इक्वल्स टु के हुने भयो? 2l इन्टु सर्फेस टेन्सन इज इक्वल्स टु 2 यहाँ छ, लेन्थ कति भनेको छ यसले? 2.5 cm भनिरहेछ भनेको त्यो के हो? इन्टु 10 को पावर कति हो रे? -2 हो। त्यसै गरी सर्फेस टेन्सनको भ्यालु कति दिएको रहेछ यसले? 7.2 इन्टु 10 को पावर -2। यो सबैलाई सिम्प्लिफाई एन्ड क्याल्कुलेट गर्यौं भने ठ्याक्कै अप्सन नम्बर कुन आउँछ भन्दाखेरि यसको अप्सन हेर्छौं भने अप्सन नम्बर कुन आउँछ त? 3.6 इन्टु 10 को पावर -3 आउँछ है। कति सजिलो। यसमा यति मात्र कन्सेप्ट बुझ्नु कि लेन्थ डबल लिनुपर्छ। लेन्थ डबल किन लिनुपर्छ रे? दुईटै साइडबाट वाटर माथिसम्म उठ्या हुन्छ र त्यसले के हुन्छ? त्यो लेन्थलाई छोको हुन्छ है। त्यो कुरा केयर गर्नु है। त्यसपछि अब क्वेशन नम्बर कतिमा आउँछौं? 11 मा। 11 नम्बर क्वेशनले के भनेको छ? अ स्मल होल इज मेड अन अ होलो स्फियर, then water enters in it if the sphere is taken to a depth of 20 cm in water. The radius of the hole is if the surface tension of water is 7.2 into 10 को पावर -2 न्यूटन पर मिटर है। फेरि पनि क्वेशन एकचोटि हेरौं, आफ्नो भाषामा, लोकल भाषामा हेरौं। एउटा स्मल होल छ हो, त्यो स्मल होल कहाँनिर बनाएको छ? होलो स्फियरमा, खाली स्फियरमा हो। र यसलाई लग्या कहाँनिर छ भन्दाखेरि वाटरमा लग्या छ। इन्टर्स इन्टु वाटर। कति डेप्थसम्म रे? 20 cm डेप्थसम्म, जहाँ कि वाटरको सर्फेस टेन्सन कति छ त? 7.2 इन्टु 10 को पावर -2 छ है। हामीलाई निकाल्नु पर्ने के हो? रेडियस अफ द होल निकाल्नु पर्ने छ। अब यसलाई बुझ्दाखेरि यसो बुझौँ है। यहाँनिर मैले एउटा ठुलो बिकर बनाएँ। ठुलो बिकरमा के बनाएँ त? ठुलो बिकरमा वाटर भर्दिए हो। ठुलो बिकरमा मैले के गरेँ? वाटर फिल गर्दिए।
वाटर फिल गर्दाखेरि यसमा के ल्याउनु छ, एउटा काण्ड गर्नु छ। त्यो काण्ड भनेको के हो, बाहिरतिर मानम एउटा स्फियर छ हो, यो स्फियरमा के रहेछ अरे, होल के रहेछ, यसमा सानो एउटा होल छ, के छ अरे, सानो एउटा होल छ। अब यो स्फियरलाई कहाँनिर ट्रान्सफर गरिदिनु पर्ने छ हामीलाई, यो बिकरमा चाहिँ यो वाटरमा ट्रान्सफर गर्नु छ र यसरी ट्रान्सफर गर्नु छ ताकि कति डेप्थसम्म जाओस् त, 20 cm सम्म है। यो ठ्याक्कै यो स्फियरलाई मैले के गरेँ, यहाँनिर ल्याएर राखेँ र यसको होल त यहाँनिर साइडमा छँदैछ हो, यसको होल त यहाँ साइडमा छँदैछ। कति डेप्थमा ल्याउनु पर्ने हो, यसको कति डेप्थमा ल्याउनु पर्ने हो त, यहाँ 20 cm डेप्थमा लिएर हालिदिनु पर्ने छ है त। ल अब यसो हेर्छौँ भने यो ठ्याक्कै 20 cm लाँदाखेरि ठ्याक्कै बल्ल के हुन थालिरहेछ त, त्यसबाट वाटर फ्लो हुन्छ। चाहिँ वाटर के गर्न खोज्छ अरे, भित्र छिर्न खोज्छ, यो होलमा भित्र छिर्न खोज्छ बल्ल बल्ल। अब बल्ल बल्ल छिर्न खोज्छ भने के होला, माथि भयो भने फेरि है 20 भन्दा माथि भयो भने यसमा पक्कै पनि छिर्दैन पानी है। जब 20 डेप्थमा लग्यो भने बल्ल छिर्न खोज्छ भनेपछि त्यो इन्स्ट्यान्टमा के होला त, अब फ्लो हुनु, लिक्विडको फ्लो के को कारणले दिने हो त, प्रेसरको कारणले। भनेपछि पक्कै पनि यो लिक्विड कलनले जति है 20 cm डेप्थको कारणले जति वाटरले प्रेसर क्रिएट बाहिरबाट गरिरहेछ हो, 20 cm ले जति बाहिरबाट यसले प्रेसर क्रिएट गर्यो त्यति नै बराबरको प्रेसर के हुन थाल्छ त, यसको एक्सेस प्रेसर हुन थाल्छ। भने बल्ल गएर के हुन्छ, यो हाम्रो वाटर छिर्छ भनेपछि वास्तवमा त्यो एक्सेस प्रेसर भइरहेछ है। एक्सेस प्रेसर इज इक्वल्स टु के हुनुपर्ने हो, एक्सेस प्रेसर इज इक्वल्स टु प्रेसर ड्यू टु डेप्थ हुनुपर्ने। त्यो भनेको कति डेप्थ रहेछ त, 20 cm को कारण प्रेसर भयो भने बल्ल के हुन्छ, इक्विलिब्रियम कन्डिसन हुन्छ र त्यसपछि वाटर छिर्न थाल्छ है। अब एक्सेस प्रेसरको फर्मुला के थाहा छ हामीलाई, यो खासमा के हो त, स्फेरिकल। यो यसलाई भिजुअलाइज यतातिर ल्याएर गर्यो भने कस्तो जस्तो देखिन्छ, बाहिरबाट वाटर छ र भित्र के छ, एयर छ। भनेपछि यो खासमा के भयो त, यो खासमा के जस्तो, एयर बबल जस्तो देखिन्छ कि है, एयर बबल जस्तो देखिन्छ। भनेपछि यसको एक्सेस प्रेसरको फर्मुला हामी के थाहा छ हामीलाई, के पढाएछौँ रे, 2T बाई यसको के पढाएछौँ, 2T/r है, के पढाएछौँ रे, 2T/r इज इक्वल्स टु यसको प्रेसर भने के हो, रो जी यच हो है, के हो रे, रो जी यच। अब यसैबाट के गर्न मिल्छ हामीलाई, क्याल्कुलेट गर्न मिल्छ भ्यालुहरू। क्याल्कुलेट कसरी गर्न मिल्छ त, 2 इन्टु टी भनेको कति रहेछ यसको, 7.2 इन्टु 10 को पावर कति हो त, 10 को पावर -2 हो है, डिभाइड बाई यसको आर त हामीले निकाल्नै पर्ने छ, रेडियस अफ द होल निकाल्नै पर्ने छ हो, इज इक्वल्स टु के हुन्छ त, रो भनेको यो वाटर छ भने रो कति हुन जान्छ, 10 को पावर 3। यसको डेन्सिटी अब सजिलोको लागि सकेसम्म 10 लिन्छौँ भने सजिलो, र यसको कति छ, हाइट भनौँ चाहे त्यसैले के भन्छौँ, डेप्थ भन्छौँ। डेप्थ कति रहेछ त, 20 इन्टु कति हुनुपर्ने हो, 10 को पावर -2 है त। ल अब यसैलाई काटकुट गर्छौँ यताउता हो, यसले यसमा के छ, 10 को पावर -2 र आरएचएसमा नि के छ, 10 को पावर -2, क्यान्सल आउट। अब यसो हेर्छौँ भने आरएचएसमा के भयो हाम्रो, यसलाई आर को लागि सिम्प्लिफाई गर्यो भने ठ्याक्कै के आउँछ होला, आर को लागि सिम्प्लिफाई गर्दाखेरि 2 इन्टु 7.2 डिभाइड बाई के होला रे, 10 को पावर 5 आउँछ होला हो, 10 को पावर कति आउँछ होला, 5 आउँछ होला। अब यसैलाई सिम्प्लिफाई गर्छौँ र सिम्प्लिफाई गरिसकेपछि बल्ल यसको एन्सर अब आउने भनेको कति होला भन्दाखेरि 7 गुणा 14 अनि एकछिन है, यसको एन्सर अब ठ्याक्कै मैले नि अब यहाँनिर अब क्याल्कुलेटर चलाउनै पर्छ यसको एन्सरको लागि है त। अब एकछिन म क्याल्कुलेटर चलाएर 7 गुणा 14 अब ठ्याक्कै त्यो एन्सरै देखिएन, 10 को पावर -2 यहाँ 20 छ है, त्यही भएर एन्सर मैले देखिनँ, 20 छ यहाँनिर। अब यो 2 यहाँनिर पनि आउँछ है, 2 यतातिर आउँछ
भनेपछि बल्ल अब एन्सर मिल्न गयो है। त्यही भएर म भन्छु किन एन्सर मिलिरहेको छैन। अप्सन नम्बर कुन होला त? अप्सन नम्बर अब बी 2 र 2 तल र माथिको 2 र 2 के हुन्छ क्यान्सल आउट है त। 2 र 2 तल र माथिको क्यान्सल आउट भनेपछि 7.2 × 10⁻⁵ इज 5 मिटर है त। ल यति बुझ्नु कि एक्सेस प्रेसर इक्वल्स टु के हो। यति के बुझ्नु पर्यो? एक्सेस प्रेसर इक्वल्स टु प्रेसर ड्यू टु डेप्थ अफ द लिक्विड है। ल त्यसपछि क्वेसन नम्बर कतिमा आउँछ हामी? 12 मा। क्वेसन नम्बर 12 ले के भनेको छ? द फोर्स अफ सर्फेस टेन्सन अन अ रिङ सिचुएटेड अन द सर्फेस अफ वाटर इज 14 पाई × 10⁻⁴ न्युटन। द डायमिटर अफ द रिङ भनेर सोधेको छ है। अब यसो पहिला एउटा यहाँ बनाइदिइराखौँ अलिअलि सजिलो हुनको लागि। मैले के बनाएँ भन्दाखेरि वाटरको सर्फेस बनाइरहेको छु हो। वाटर बनाइरहेको छु भन्दाखेरि वाटरको सर्फेस बनाइरहेको छु। यहाँनिर वाटरको सर्फेस माथि के हुनुपर्छ? हाम्रो रिङ हुनुपर्छ। के हुनुपर्ने रे? एउटा रिङ हुनुपर्ने। तर त्यही रिङको डायमिटर निकाल्नु पर्ने छ हो। के गरिदियो? एउटा रिङ बनाइदियौँ। अब यो रिङमा कति फोर्स लाग्दो रहेछ? सर्फेस टेन्सनको कारण फोर्स कति लाग्दो रहेछ? यसले भनेको छ 14 पाई × 10⁻⁴ लाग्दो रहेछ र सर्फेस टेन्सन दिएको छ। हामीलाई के थाहा छ भन्दाखेरि यसमा निकाल्यौँ भने सर्फेस टेन्सनको फर्मुला है। सर्फेस टेन्सनको फर्मुला लेखौँ त। सर्फेस टेन्सन T इक्वल्स टु के हुन्छ? फोर्स पर युनिट लेन्थ हो। के हुने हो रे? फोर्स पर युनिट टोटल लेन्थ है। लेन्थ कति हुन्छ भनेर त्यो लेन्थ हेर्नु छ है। अब फोर्स इज इक्वल्स टु के हुन्छ हामीलाई? T इन्टु अब यसको हेर्छौँ भने के हो? लेन्थ त यसमा के छ? पुरै सर्कुलर रिङ त जहिले पनि के हो? सर्कुलर भनेपछि त्यसको लेन्थ कति हुन्छ हामीलाई? सर्कमफ्रेन्सको बराबर लेन्थ हुने भनेपछि पाई डी। र अझै पनि एउटा कुरा के बुझ्नुपर्छ? यो रिङ पनि कस्तो जस्तो देखिन्छ? निडल जस्तो देखिन्छ है। भनेपछि दुईटैतिरबाट त्यसको लेन्थले छोको हुन्छ। दुईटैतिरबाट त्यसको केले हुन्छ? छोको हुन्छ। त्यही भएर इन्टु 2 हामीले हेर्नुपर्छ है। यहाँ पनि हेर्छौँ भने अघिको निडल जस्तै भयो है त। भ्यालुहरू राख्ने बित्तिकै सोलुसन आउँछ। फोर्स कति रहेछ त? 14 पाई × 10⁻⁴ कति हुने हो? -4। 10⁻⁴ इज इक्वल्स टु T कति रहेछ त? 7 × 10⁻⁴ कति हुनुपर्छ? -2 × पाई त छँदैछ र यहाँनिर D त हाम्रो के रहेछ? D अब निकाल्नै पर्ने छ हो। इन्टु के हुनुपर्ने हो? 2। अब यसैलाई सिम्प्लिफाई गर्छौँ। यसलाई सिम्प्लिफाई गर्छौँ भने RHS तिर हेर्छौँ भने पनि कति हो? 7 दूना 14 र दुईटैतिर 2 र 2 गयो। पाई र पाई गयो र त्यसपछि वास्तवमा D यसको कति आउला त? D आउने भनेको यसको कति हुन्छ होला भन्दाखेरि D इज इक्वल्स टु के होला रे? 10⁻⁴ डिभाइड बाइ के होला त? 10⁻⁻² होला। व्हिच इज इक्वल्स टु के हुनुपर्ने हो त? 10⁻⁻² मिटरमा आइरहेछ है। अहिले आएको यो केमा हो त? मिटरमा आएको। यसको हिसाबले अप्सन अब कुनै पनि अप्सन कतै पनि मिलेको जस्तो देखिएन। अब यसको अप्सन खासमा के हुनु हो त? 10⁻⁻² मिटर हो है। अब यसमा चाहिँ अप्सन अलि मिस्टेक भएको होला सायद है। ल त्यसपछि क्वेसन नम्बर कतिमा जान्छौँ भन्दाखेरि हामी क्वेसन नम्बर 13 है। क्वेसन नम्बर 13 ले के भनेको छ? द सर्फेस टेन्सन अफ सब बबल इज 0.3 न्युटन पर मिटर। सर्फेस टेन्सन दियो। द टोटल वर्क डन इन एक्सटेन्डिङ द बबल फ्रम 10/6 cm है। यसको यो खासमा 10/6 चाहे 10×6 भनेको के हुन्छ? त्यसको एरिया दिइरहेको हुन्छ। यति एरियाबाट कहाँनिर जानु छ त रे? 10/11 मा जानुपर्ने छ। फेरि पनि क्वेसन आफ्नो केमा हेर्ने हो हामीले? हाम्रो ह्याबिट नै छ लोकल ल्याङ्ग्वेजमा हेर्न। के रहेछ क्वेसन के रहेछ रे? हेर त। द सर्फेस टेन्सन अफ सब बबल कति रहेछ त? 0.3 न्युटन पर मिटर। अब हामीले के निकाल्नु छ त? टोटल वर्क डन इन एक्सटेन्डिङ द बबल्स फ्रम यति बाई यति 10/6 टु 10/11 हेर्नु छ है त। अब यसो गरौँ न त। इनिसियल एरिया A1 भनिदिउँ। इनिसियल एरिया A1 इक्वल्स टु के होला त? 10 × 6 र यो cm मा छ भने यसको मिटरमा लानको लागि के गर्छौँ? एरियामा 10⁻⁴ भनेपछि कति आउने भयो? 60 × 10⁻⁴ A1 भयो। त्यसै गरी अब के गर्दियौँ हामी? A2 निकाल्दै राखौँ हो।
a2 भनेको कति होला त 10 into 11 है a2 भनेको 10 into 11 into 10 को पावर कति हुनुपर्छ -4 इज इक्वल्स टु यसैलाई सिम्प्लिफाई गर्यौं भने 110 into 110 into के हुने हो त 10 को पावर -4 हुने हो है यो सबै केमा लगिराछौं हामी एसआई युनिटहरुमा लगिराछौं है त ल अब a1 र a2 भयो हामीलाई के थाहा छ वर्क डन को फर्मुला के वर्क डन इक्वल्स टु के पढ्या छौं हामी सरफेस टेन्सन इन्टु चेन्ज इन एरिया भनेर पढ्या छौं सरफेस टेन्सन को भ्यालु यसले भनेको छ सरफेस टेन्सन को भ्यालु कति भनेको छ त 0.3 इन्टु चेन्ज इन एरिया भनेको कति हुने हो त a2 a1 चेन्ज इन एरिया भनेको के हो त a2 a1 गर्दिन्छौं यति गरिसकेपछि यसलाई के गरौँ त सिम्प्लिफाई गर्न खोजौं है सिम्प्लिफाई गर्न खोज्छौं भ्यालुहरु हालेर भ्यालुहरु हाल्दाखेरि के भयो त 0.3 र यहाँनिर a2 कति रहेछ हाम्रो 110 -60 लेख्दिम र 10 को पावर -4 लाई दुईटैको कमन भनेर बाहिर निकाल्दै राखौं न सजिलो हुन्छ है हामीलाई -4 अब यसैलाई सिम्प्लिफाई गर्दाखेरि झन् के भयो अब यहाँ 0 छ है यो के रहेछ 0 अब यसैले सिम्प्लिफाई गर्यो भने के हुन्छ 0.3 इन्टु यसलाई के हुने भयो 50 हो कति हुन्छ र यो 50 इन्टु के हुन्छ 10 को पावर -4 हुन्छ है 10 को पावर कति हुन्छ त -4 अब यसैलाई सिम्प्लिफाई गर्यो भने कति हुन्छ होला 5 तिया 15 भनेपछि 1.5 मा आउँछम है अब 1.5 वाला एउटा मात्रै छ अब पावर हेर्नु पर्दैन 1.5 भनेपछि अप्सन नम्बर बी इज करेक्ट है वर्क डन भने के हो सरफेस टेन्सन इन्टु चेन्ज इन एरिया है त ल त्यसैगरी अब क्वेशन नम्बर कतिमा जान्छौं हामी 14 मा क्वेशन नम्बर 14 ले के भनेको छ द वर्क डन टु ब्लो अ सब बबल अफ रेडियस r इज w है then work done to increase the radius from r to 3r फेरि पनि केमा हेर्छौं लोकल ल्याङ्ग्वेजमा वर्क डन के रहेछ त वर्क डन टु ब्लो अ सब बबल अफ रेडियस r है सब बबल रेडियस r को ब्लो गर्नको लागि वर्क डन कति लाग्दो रहेछ हामीले काम कति गर्नुपर्ने रहेछ w है देन वर्क डन निकाल्नु पर्ने छ हो वर्क डन निकाल्नु पर्ने छ के को लागि त त्यसको रेडियस r बाट कहाँनिर लानको लागि 3r लानको लागि पक्कै पनि रेडियस बढाउनको लागि के गर्नुपर्छ हामीले वर्क डन गर्नुपर्छ हो केस कतिवटा भयो दुईटा एउटा रेडियस r वालाको लागि r को r देखि 3r को लागि भनेपछि r वालाको लागि हेर्छौं वर्क डन भनेको हामीले के थाहा छ वर्क डन भनेको के हुन्छ यसको सब बबल छ है सब बबल र यो दुईटा कुरामा याद गर्नु सब बबलमा र निडलमा यो दुईटै कुरामा के हुने हो यो निडलमा र सब बबलमा के हुने हो त जनरली हाम्रो जनरल फर्मुलाको 2 ले मल्टिप्लाई भएको हुन्छ है जनरल फर्मुलाहरुको के भएको हुन्छ रे 2 ले मल्टिप्लाई भएको हुन्छ यो यति चाहिँ क्लियर गर्नु है त वर्क डन भनेको के हुन्छ सरफेस टेन्सन इन्टु सरफेस एरिया यसको के होला त 4 सो बबल को सरफेस एरिया के होला त 4 पाई r स्क्वायर है 4 पाई r स्क्वायर यति लेखेर मात्र पुग्दैन के लेख्नु पर्छ हामीलाई सो बबल छ भक्कर मैले यहाँ माथि लेखेको छु सो बबल छ भने कतिले मल्टिप्लाई गर्दिनु पर्छ 2 ले भनेपछि खासमा यो एक्सप्रेसन कति भयो त 8 पाई r स्क्वायर t भयो है 8 पाई r स्क्वायर कति हुने भयो त t भयो 8 पाई r स्क्वायर t हुने भयो अब सेकेन्ड कन्डिसनको लागि वर्क डन कति मान्दिन्छौं w डैश मान्दिम w डैश इक्वल्स टु के होला त t यहाँनिर बाहिरतिर के हुन्छ 4 पाई हाल्दिनै राखौं बाहिरतिर के राख्दिम रे 4 पाई हाल्दै राखौं र रेडियस त अब चेन्ज भएको छ रेडियस कति देखि कति सम्म गएको छ 3r सम्म गएको छ r देखि भनेपछि 3r को के हुनु पर्ने स्क्वायर है के हुनु पर्छ रे 3r को स्क्वायर त्यसैगरी अब यहाँनिर हेर्छौं भने माइनस साइन हो बीचमा र r को के हुनु पर्छ स्क्वायर यति गर्छौं यति गरेर के गर्छौं हामी सिम्प्लिफाई गर्छौं है त यति गरेर के गर्छौं सिम्प्लिफाई इन्टु त 2 हुनै पर्छ अब यति गर्दाखेरि हाम्रो के आउँछ होला ठ्याक्कै यसलाई सिम्प्लिफाई गर्दाखेरि 8 र 8 हटाई 64 भनेपछि 64 पाई
आर स्क्वायर टी हुने हो। अब यसैलाई के गरिदिउँ त 8 को फर्ममा चेन्ज गरिदिउँ न त भनेपछि 8 इन्टु के लेख्न पाइन्छ यसैलाई 8 इन्टु 8 लेख्न पाइन्छ कि पाइँदैन 8 इन्टु के लेख्न पाइन्छ 8 इन्टु 8 पाई आर स्क्वायर टी लेख्न पाइन्छ हो। यति लेख्न पाउने बित्तिकै हेरौँ त 8 पाई आर स्क्वायर टी के हुन्छ डब्लु को बराबर हो। त्यही भएर हाम्रो सेकेन्ड कन्डिसनको वर्क डन कति आइरहेछ त 8 डब्लु विच इज अप्सन नम्बर सी विच इज अप्सन नम्बर सी है त। ल त्यसै गरी अब क्वेसन नम्बर कतिमा जान्छौँ 15 मा। क्वेसन नम्बर 15 मा के भनेको छ द इनर्जी स्पेन्ट इन spraying a drop of mercury of radius 1 cm into a millions droplet of same size if the surface tension of Hg is 35 into 10 को पावर माइनस 3 न्यूटन पर मिटर है त। ल अब यसो हेरौँ क्वेसन फेरि पनि पढौँ। इनर्जी स्पेन्ट इन स्प्रेइङ इनर्जी के गर्नु छ हामीलाई निकाल्नु पर्ने छ हो। जुन इनर्जी स्पेन्ड गर्छौँ त्यसलाई के गर्नु छ निकाल्नु छ है। र के को लागि त यो इनर्जी स्पेन्ट इन अ ड्रप अफ एउटा ड्रप अफ मर्करी जसको 1 cm रेडियस छ त्यसलाई के गरिदिनु छ त 1 मिलियनमा लगिदिनु छ है। के रहेछ रे एउटा मर्करीको एउटा 1 cm को ड्रप छ। यो ड्रपलाई कहाँनिर लगिदिनु पर्ने छ यो ड्रपलाई टुक्रायो भने के लाग्छ हामीलाई इनर्जी लाग्छ र त्यही इनर्जी निकाल्नु छ है। टुक्राउने बेला के लाग्छ हामीलाई इनर्जी लाग्छ त्यही इनर्जी इक्वल्स टु वाट हो। र त्यो इनर्जी के गरेर चाहिँ टुक्राएको छ एउटा ड्रपलेटलाई कतिमा टुक्राएको छ त 5 वटामा छ छैन 10 वटामा छ छैन 1000 वटामा छ छैन के रहेछ रे 1 मिलियन रहेछ हो। 1 मिलियन भनेको के हो 10 को पावर 6 मा लानु छ है। कतिमा टुक्राउनु पर्ने छ रे 10 को पावर 6 मा लानु पर्ने छ। अब इनर्जी स्पेन्ट अब यसलाई नि निकाल्न त सकिन्छ सबै फर्मुलाहरू लगाएर राखेर रेसियोहरू लिएर निकाल्न सकिन्छ तर त्यो एकदम लामो हुन्छ। त्यही भएर के गर्छौँ एउटा सर्टकट फर्मुला याद गराछौँ हामी। सर्टकट फर्मुला के हो त इनर्जी स्पेन्ट भनेको के हुन्छ 4 पाई क्यापिटल आर बिग ड्रपको है बिग ड्रपको रेडियसको स्क्वायर इन्टु सर्फेस टेन्सन र ब्राकेटमा के हुन्छ त नम्बर अफ ड्रपलेट्सको पावर 1/3 हुन्छ है। नम्बर अफ ड्रपलेट्सको पावर 1/3 माइनस 1 हुन्छ। यति कुरा मैले के गरेँ हाइलाइट गरेर त पहिलाको जस्तो छ एरिया भनेको 4 पाई आर स्क्वायर सर्फेस एरिया भनेको 4 पाई आर स्क्वायर इन्टु सर्फेस टेन्सन इनर्जीको त फर्मुला यो जेनरल फर्मुलै हो। यसैमा के एड गरिदिन्छौँ एउटा n को पावर 3 माइनस 1 गर्यो भने यो इनर्जी स्पेन्टको फर्मुला आउँछ है। कति सजिलो पहिलाको जस्तै फर्मुला छ। पहिलाको जस्तै कति फर्मुला छ रे 4 पाई आर स्क्वायर टी पहिलाको जस्तै छ। त्यसैमा के मल्टिप्लाई गरिदिनु छ त n को पावर 1/3 माइनस 1 एड गर्यो भने हाम्रो एन्सर आउँछ। अब यसमा के गरौँ 4 पाई ठिकै छ रेडियस हाम्रो कति रहेछ 1 cm भनेको के होला त 10 को पावर कति हुनुपर्ने हो -2 यसको पनि के चाहियो हामीलाई स्क्वायर गरिदिनु पर्यो रे है। सर्फेस टेन्सन यसले भनेको छ सर्फेस टेन्सन कति भनेको छ त 35 इन्टु 10 को पावर कति रहेछ -2 छ क्यारे है। 35 इन्टु 10 को पावर कति हो त -2 भन्दा नि -3 रहेछ है -3 यन भनेको के हो 10 को पावर 6 मा छ है। अहिले यन भनेको के रे 10 को पावर 6 मा छ। नम्बर अफ ड्रपलेट्स कतिवटा हो 1 मिलियन भनेको के हो 10 को पावर 6 हो। यसको पावर कति हुनुपर्छ 1/3 माइनस 1। अब यति गरेर के गर्छौँ हामी सिम्प्लिफाई गरिदिन्छौँ। सिम्प्लिफाई गर्दाखेरि के भयो त अब 4 पाई कन्स्ट्यान्टहरूलाई बाहिर नम्बरहरू सिम्पल नर्मल नम्बरहरूलाई अगाडि हालिदिएँ मैले 35 पावरहरूलाई एक ठाउँमा राखिदिएँ। पावर के होला सबभन्दा सुरुमा 10 को पावर -2 को स्क्वायरले के लेख्न पाइयो -4 लेख्न पाइन्छ है। त्यसै गरी इन्टु के लेख्न पाइयो रे 10 को पावर -3 रहेछ अर्को। त्यसै गरी यसको भित्रकोबाट निकाल्यो भने 10 को पावर 6 को पावर 1/3 भने के हो त 10 को पावर 2 हो भनेपछि 10 को पावर के हुने भयो त 10 को पावर 2 माइनस 1 हुने भयो। यसैलाई सिम्प्लिफाई गर्यो भने ठ्याक्कै यसले एन्सर के दिन्छ भन्दाखेरि 4.35 इन्टु 10 को पावर -3 दिन्छ है। 4.35 इन्टु 10 को पावर -3 दिन्छ। ल
यसमा इनर्जी स्पेन्डमा यति मात्र कुरा याद गर्नु पर्यो। पहिलाको जस्तै फर्मुला छ, सर्फेस एरिया भनेको 4πr² इन्टु सर्फेस टेन्सन भनेको टी, र त्यहाँनिर एउटा कुरा मल्टिप्लाई के गर्नुपर्छ रे, मल्टिप्लाई के गर्नुपर्छ, n को पावर 1/3 - 1 मल्टिप्लाई गर्यो भने त्यसले के दिन्छ, हाम्रो एन्सर दिन्छ है त। त्यसै गरी क्वेसन नम्बर कतिमा गयौँ हामी, 16 मा। क्वेसन नम्बर 16 ले के भनेको छ, आइओई र आइओएम दुईटैमा सोधेको क्वेसन है। ल इन केरोसिन ल्याम्प अब कतिले देखाएको छौ छैनौँ है, गाउँघरमा बत्ती हुँदैन भने त्यतिखेर केरोसिन ल्याम्प युज गर्थ्यौँ हामी बच्चामा। यसरी एउटा ल्याम्प हुन्थ्यो हो। केरोसिन ल्याम्पमा के हुन्छ, एउटा बाती हुन्छ है, बाती भन्छौँ यसलाई, ठ्याक्कै मैले कालोले, त्यो कपडाको जेनरली हुन्छ, चाहे के को हुन्छ, कपासहरूको हुन्छ, कटनहरूको हुन्छ है। यहाँनिर हाले र भित्रतिर के हालिदिनुपर्छ, यसमा भित्रतिर के हुन्छ रे, ओइल हुन्छ, केरोसिन ओइल हुन्छ तलतिर। यो केरोसिन ओइल यहाँनिर हुन्छ हो, यहाँनिर के हुन्छ, बाती हुन्छ। यो बातीमा के भएको हुन्छ भन्दाखेरि माथितिर आगो बालिदिन्छौँ, माथितिर यहाँनिर आगो सल्काउँदाखेरि यहाँनिर आगो बल्न थाल्छ हो। अब आगो बल्नको लागि तेल त चाहियो पक्कै पनि, त तेल कहाँनिर छ, तल छ। तेल कहाँनिर एक्ज्याक्टली रहेछ, तल। अब तलबाट कहाँ जानु पर्यो, तेल माथि त जानु पर्यो नि, जल्नको लागि त माथिसम्म जानु पर्यो। माथिसम्म जानको लागि कहाँबाट जान्छ रे, यही बातीबाट भएर जाने हो। भनेपछि खासमा तलको लिक्विडलाई यसले के गरे हो, माथि रेज गरे हो है। तलको लिक्विडलाई के गरे, यसको लेभल माथि रेज गरे हो भनेपछि त्यो कस्तो एक्सन हो, क्यापिलरी एक्सन हो। भनेपछि खासमा त्यो के को कारण हुन्छ, क्यापिलारिटीको कारण हुन्छ। अप्सन नम्बर बी इज करेक्ट है। तलको ओइललाई माथितिर लानु छ, क्यापिलरी एक्सन। त्यसपछि हेर्छौँ क्वेसन नम्बर के रहेछ त, 17। क्वेसन नम्बर 17 ले के भनेको छ, अ लिक्विड डज नट वेट द सर्फेस अफ सोलिड इफ द एंगल अफ कन्ट्याक्ट। अब बुझ्या छौ बहुत राम्रो यो कुराहरू, बुझ्या छैनौ भने दुईटा म फर्मुला दिन्छु, त्यो फर्मुलाले यसको क्वेसन वेट, कोहेसिभ फोर्स, हेनतेन सबको क्वेसन भन्छ है। अब त्यो दुईटा त्यो फर्मुला के हो भन्दाखेरि, फर्स्ट याद गर्ने टेक्निक हो है, फर्स्ट र के हो, एउटा सेकेन्ड हो। यदि एडहेसिभ फोर्स इज ग्रेटर देन है, एडहेसिभ फोर्स इज ग्रेटर देन कोहेसिभ फोर्स छ भने के हुन्छ भन्दाखेरि त्यसले वेट गर्छ है। त्यो लिक्विडले सोलिडलाई के गर्छ, वेट गर्छ, भिजाइदिन्छ है। र वेट गर्यो भने त्यसको एंगल के हुन्छ भन्दाखेरि एक्युट एंगल हुन्छ। के एंगल हुन्छ रे, एक्युट एंगल भन्छ। र एक्युट एंगल बन्ने बेला त्यो लिक्विडको लेभल त्यसमा क्यापिलरीमा के हुन्छ, राइज भएको हुन्छ है। त्यसपछि सेकेन्ड फर्मुला के छ भन्दाखेरि, कोहेसिभ फोर्स एडहेसिभ फोर्स भन्दा ग्रेटर भयो भने है, त्यसले के गर्दैन, डज नट वेट डी है, डज नट वेट को डी ल्याए मैले, त्यतिखेर एंगल कस्तो एंगल बनाउँछ, अब्ट्युस एंगल बनाउँछ भनेर ओ ल्याए। र त्यसै गरी त्यसको लेभल के हुन्छ रे, फल भएको हुन्छ। यसैबाट याद गर्ने हो, कति सजिलो। एसी, ए इज ग्रेटर देन सी भनेको एसी आउँछ हो, फर्मुला म बनाइरहेको छु है। एसीमा बसेर के गर्छौँ हामी, झगडा गर्छौँ, भाइ बहिनीमा के गर्छौँ, झगडा गर्छौँ है। एसीमा बसेर के गर्छौँ, भाइ बहिनीसँग वार गर्छौँ भनेको के हो, एसी इज ग्रेटर देन सी भएको बेला वारको डब्लु ले के जनाउँछ, वेट, ए ले के जनाउँछ, बिचको लेटर ए ले के जनाउँछ, एक्युट एंगल, र आर ले के जनाउँछ त राइज। कति सजिलो, एसीमा बसेर हामी के गर्छौँ रे, वार गर्छौँ है। र सेकेन्ड वाला हेर्छौँ भने सेकेन्डमा के रहेछ, CADOF। यसमा एक दुईवटा कुरा म एड गरिदिन्छु है। सीए भने के हो, पढाइ हो नि, ब्याचलर पढाइ हो। सीए पढेर के गरे रे, सीए पढेर के गर्यो त, डफर भइदियो। यसो याद गर्नु, सीए पढेको थियो त्यो दाइले, डफर भयो भनेपछि सी इज ग्रेटर देन ए। त्यतिखेर डी भनेको के हो, डज नट वेट। ओ भनेको के हो, ओ भनेको के हो रे, अब्ट्युस एंगल। र एफ भनेको के हो, फल है, फल इन लेभल। र यतिखेर डफरको एआर चाहिँ नयाद गरिदिनु है, पछाडिको एआर चाहिँ नयाद गरिदिनु है। अब यसो हेर्दा कुन कन्डिसन रहेछ, डज नट वेट को, डज नट वेट भने के हुन्छ, कन्डिसन नम्बर 2। कन्डिसन नम्बर 2 बाट सबै कुरा आउँछ, यसबाट जे जति कुरा छ सब कुरा आउँछ। कोहेसिभ फोर्सको कुरा आउँछ, फलको कुरा आउँछ, अब्ट्युस एंगलको कुरा आउँछ। एंगल के हुँदो रहेछ रे, अब्ट्युस। अब्ट्युस भयो भने ग्रेटर देन 90, अप्सन नम्बर सी। कति सजिलो है। त्यसै गरी क्वेसन नम्बर 18 पनि त्यही छ। यतिखेर के भनेको छ, वेट भनेको छ हो। वेट भनेको भने वारवाला कुरा आयो, वारवाला कुरामा एंगल कस्तो हुन्छ,
वारवाला कुरामा एंगल के रहेछ रे वारवाला कुरामा एंगल के रहेछ त एक्युट भनेपछि लेस देन 90 डिग्री है। त्यसैगरी क्वेशन नम्बर कति हेर्छौं 19 क्वेशन नम्बर 19 मा के भनेछ द एंगल अफ कन्ट्याक्ट अफ प्योर वाटर एन्ड क्लीन ग्लास सर्फेस है। यसमा एक दुईवटा कुरा छ त्यो म भनिहाल्छु है। ग्लास सर्फेस है ग्लासमा हामी पानी कहाँनिर राख्ने जनरली ग्लासमा राख्ने हो ग्लासमा राख्ने हो। अब ग्लास कस्तो हुनु पर्यो रे ग्लास क्लीन हुनै पर्छ है। ग्लास के हुनुपर्छ पानी खानको लागि कहीँ फोर ग्लासमा खाएर हुन्छ हुँदैन है। ग्लास कस्तो हुनुपर्छ एकदम क्लीन र क्लीन ग्लासको कुरा दुईटा आउँछ है। एउटा चाहिँ अर्डिनरी वाटरको आउँछ के आउँछ रे एउटा अर्डिनरी वाटरको कुरा आउँछ है। एउटा अर्डिनरी वाटरको कुरा आउने भयो। अर्को के को आउँछ रे अर्को के को आउँछ त प्योर वाटरको कुरा आउँछ चाहे आइडियल वाटर पनि भनेर हुन्छौं है। प्योर चाहे आइडियलको ल अब कुरा कतिवटा भयो त दुईटा। अब हेरौँ त अर्डिनरीको बेला म के गरिरहेको छु सुरुमा अर्डिनरीको लिइरहेको छौं। अर्डिनरी लियौं भने अर्डिनरी पानी राख्यौं भने है ग्लास ट्युब जेनरली यो ग्लास भनेको ग्लास ट्युब जस्तै हामी ग्लास ट्युब जस्तो हामी एज्युम गरेर हुन्छौं है। भनेपछि अर्डिनरी वाटर राख्यौं भने ठ्याक्कै यस्तो भएको हुन्छ के है यस्तो भएको हुन्छ र यसको एंगल अफ कन्ट्याक्ट हेर्यौं भने यहाँबाट यसरी र तलतिर गयो यहाँ भनेपछि यसको बीचको एंगल थीटा भयो है। यो थीटा जेनरली अर्डिनरीको बेला थीटा जेनरली कति हुन्छ त 8 देखि 18 डिग्री सम्म हुन्छ है। अर्डिनरीमा के याद गर्ने रे 8 देखि कति हुनु पर्ने 18 डिग्री सम्म हुन्छ है। तर कुरा कहाँनिर यसमा अल्टर छ भन्दाखेरि यो क्वेशनमा प्योर वाटर हुनुपर्ने हाम्रो वाटर के हुनुपर्ने रे प्योर वाटर भनेपछि प्योर वाटरले अब यसरी बनाउँदैन है। प्योर वाटरले कस्तो बनाउँछ भन्दाखेरि मेनिस्कस ठ्याक्कै यहाँबाट कस्तो भएको हुन्छ भन्दाखेरि तलसम्म गएको हुन्छ है। पहिला यो मेनिस्कस चाहिँ आफै तलसम्म गएर बल्ल यसरी जान्छ फेरि यहाँसम्म के हुन्छ भन्दाखेरि तलसम्म यसरी छोएर माथिसम्म जान्छ है। भनेपछि यसको एंगल अफ कन्ट्याक्ट हेर्छ भने के हुन्छ ठ्याक्कै यहाँबाट अब टेन्जेन्ट ड्र गर्न खोज्छौं ठ्याक्कै तलै गइदिरहेको हुन्छ के त्यो जुन लाइनमा त्यो सर्फेस सोलिडको सर्फेस हुन्छ त्यही लाइनमा टेन्जेन्ट गइदिरहेको हुन्छ है। टेन्जेन्टको बीचको टेन्जेन्ट लाइन र सोलिड सर्फेसको लाइन के भइदिन्छ कन्साइड भइदिन्छ है। प्योर वाटर भएको बेला के हुन्छ रे टेन्जेन्ट लाइन र सोलिड सर्फेसको लाइन के हुन्छ त कन्साइड भइसकेको हुन्छ। कन्साइड भइसक्यो भने केही एंगल बन्छ एंगल बन्दैन भनेपछि प्योर वाटरको बेला के हुने हो चाहे आइडियल वाटरको बेला कति हुने हो त 0 डिग्री यति याद गर्नु है। अर्डिनरीको बेला 8 देखि 18 प्योरको बेला 0 डिग्री भनेपछि अहिले के छ प्योर भनेपछि 0 डिग्री है। त्यसपछि क्वेशन नम्बर कतिमा गयौं त हामी 20 मा है। 20 नम्बर क्वेशनले के भनेको छ हाम्रो द एंगल अफ कन्ट्याक्ट अफ मर्करी एन्ड ग्लास सर्फेस है। मर्करी र ग्लास सर्फेसको बीचको एंगल अफ कन्ट्याक्ट के हुन्छ। अब एउटा कुरा यदि तिमी कतै मर्करी हेरेका छौ भने त गेस गरिहाल्छौ मर्करीहरु के हुन्छ एकदम गोलो गोलो बस्न खोज्छ के अलिकति फुटाउने बित्तिकै फेरि आफ्नो गोलो बनाइहाल्छ के ड्रपलेट बनाइहाल्छ। भनेपछि खासमा मर्करीको के रहेछ त सर्फेस टेन्सन एकदम हाई छ के मर्करीको सर्फेस टेन्सन के हो एकदम हाई हो। अब सर्फेस टेन्सन एकदम हाई भयो भने सर्फेस टेन्सन के हो रे एकदम हाई हो। सर्फेस टेन्सन हाई भयो भने हेरौँ त ग्लास छ यो ग्लासमा अब यदि मर्करी हालिरहेको छ भने मर्करी के गर्न खोज्छ आफू नजिक बनाएर सर्फ यसरी बनाउन खोज्छ कि भनेपछि अहिले हेर्छौं भने आफ्नो यसरी फोर्सहरु लगाइदिन्छ है। आफ्नो फोर्सहरु यसरी हुन्छ हो यसमा के हुन्छ रे कोहेसिभ फोर्स एकदम हाई हुन्छ है। कोहेसिभ फोर्स हाई भयो भने अघिकै हेरेका थियौं नि 2-3 नम्बर क्वेशनमा हेरेका थियौं है। कोहेसिभ फोर्स हाई भयो भने के हुन्छ कोहेसिभ फोर्स हाई भयो भने त्यतिखेर एंगल के थियो हाम्रो अब्ट्युस एंगल भनेको कति होला त 135 डिग्री पक्कै पनि यो मध्ये कुन रहेछ अब्ट्युस एंगल 135 डिग्री है त। ल त्यसपछि क्वेशन नम्बर कतिमा गयौं हामी 21 क्वेशन नम्बर 21 ले के भनेछ टु ट्युब अफ डिफरेन्ट डायमिटर्स आर डिप्ड वर्टिकली द राइज अफ लिक्विड। फेरि पनि क्वेशन पढ्छौं है। दुईटा ट्युब टु ट्युब्स अफ डिफरेन्ट डायमिटर है डायमिटर के रहेछ त फरक त्यसले के गरेछौं डिप्ड वर्टिकली भनेपछि लेभल अफ लिक्विड। अब लेभल अफ लिक्विड के हुन्छ दुईटा है के भनेको छ एउटा अप्सन ए ले के भनेको छ अप्सन ए ले के भनेको रहेछ सेम इन बोथ ट्युब। अर्को के भनेको छ मोर इन ट्युब अफ लार्जर डायमिटर
सी ले के भनेको छ मोर इन ट्युब अफ ए स्मलर डायमिटर र डी ले के भनेको छ नन अफ दि एबभ है त। के बनाइदिउँ भन्दाखेरि एउटा ठुलो भाँडो बनाइदिउँ न है। ठुलो भाँडोमा के होला लिक्विड राख्दिउँ। हाम्रो कामै के हो अहिले फ्लुइड पढिरहेछौँ भनेपछि लिक्विडको कामै छ अहिले है। लिक्विड हालिदिन्छौँ। यो लिक्विडमा के गर्नु छ हामीलाई एउटा काण्ड गर्नु छ। त्यो काण्डको नाम के हो रे दुईटा ट्युब डिफ्रेन्ट साइजको ल्याएर डुबाइदिनु छ है। एउटा ट्युब अलिकति पातलो ल्याएर डुबाइदिउँ। त्यसको रेडियस के मानौँ भन्दाखेरि R1 मानिदिउँ है। र भनेपछि यसमा सर्टेन लेभलसम्म के हुन्छ यसको सर्टेन लेभलसम्म त यो लिक्विड राइज हुन्छ। त्यसको के मान्दिउँ भन्दाखेरि H1 मान्दिउँ। त्यसै गरी सेकेन्ड कन्डिसनमा अलिक ठुलो हालिदिउँ न है। ठुलो हालिदिन्छ भने R2 रेडियस भएको र यसमा नि राइज त हुन्छ। राइज भएको बेला के मान्दिउँ त H2 मान्दिउँ। अब हेरौँ त हामीलाई हाइटको फर्मुला के थाहा छ। हाइट अफ लिक्विड राइजको फर्मुला के थाहा छ H इज इक्वल्स टु 2 इन्टु टी cos थीटा है डिभाइड बाई के छ फर्मुला रो डेन्सिटी है जी र आर हो। अब यसो हेर्छौँ भने यो त लिक्विड एउटै लिक्विडमा राख्या हो। एउटै लिक्विडमा राख्या छ भने यो सर्फेस टेन्सन के हुन्छ एउटै हुन्छ। काम छैन कन्स्ट्यान्ट भयो। cos थीटा पनि के हुन्छ एउटै हुन्छ हो। लिक्विड एउटै छ र ट्युबको मेटेरियल खासमा यसले भन्नु पर्थ्यो है ट्युबको मेटेरियल पनि सेम छ भने यो cos थीटाको पनि काम छैन। लिक्विड एउटै छ डेन्सिटीको पनि काम छैन जी को पनि काम छैन। भनेपछि खासमा यसबाट के निकाल्न मैले खोजिरहेको छु भन्दाखेरि H र R को रिलेसन के रहेछ इन्भर्सली प्रोपोर्सनल रहेछ। H र R को रिलेसन के रहेछ रे इन्भर्सली प्रोपोर्सनल। भनेपछि अब H हायर कुनमा हुन्छ भन त। H हायर पक्कै पनि R सानो भएको बेला भनेपछि हाइट लिक्विड राइज इज मोर इन ट्युब अफ स्मलर है। हाइट कुनमा हुन्छ बढी त स्मलरमा हुन्छ है त। H इज हाई व्हेन R इज लो। R इज लो भनेको स्मलर। ल क्वेसन नम्बर अब कतिमा आयौँ हामी 22 मा। क्वेसन नम्बर 22 ले के भनेको छ हाइट अप टु व्हिच वाटर राइजेस इन अ क्यापिलरी ट्युब विल बी है। मैक्सिमम एट 4 डिग्री सेल्सियस मिनिमम एट 4 डिग्री सेल्सियस 0 डिग्री सेल्सियस। अब 4 डिग्री सेल्सियसको कुरा आउने बित्तिकै मैले अघि अस्तिकै क्लासमा के भनेको थिएँ एनामोलस एक्सपान्सन याद गरिहाल्नुपर्छ है। 4 डिग्री सेल्सियस छ भने के याद गर्ने रे एनामोलस एक्सपान्सनको कुरा याद गर्थ्यौँ है। अब यहाँनिर हेरौँ त यो भनेको भेलोसिटी भोल्युम भयो र यतातिर टेम्परेचर छ भनेपछि के हुन्छ ठ्याक्कै यो भोल्युम सबभन्दा मिनिमम हुन्छ है। 4 डिग्री सेल्सियसमा के हुन्छ रे भोल्युम सबभन्दा मिनिमम हुन्छ। भोल्युम मिनिमम भनौँ भनेको है भोल्युम मिनिमम हुनुको अर्थ के हुन्छ भोल्युम यदि मिनिमम छ भने त्यतिखेर के भन्न मिल्छ डेन्सिटी म्याक्सिमम भन्न मिल्छ है। डेन्सिटी के भन्न मिल्छ म्याक्सिमम। अब हामीलाई के चाहिएको छ हाइट। हाइटको फर्मुला थाहा छ। हाइटको फर्मुला के छ रे 2t cos थीटा डिभाइड बाई रो जी आर। अब यसो हेरौँ त अहिले रिलेसन के को रहेछ त हाइट र टेम्परेचरको रिलेसन गर्न खोज्दो रहेछ हो। 4 डिग्री सेल्सियसको रिलेसन हेर्न खोज्दो रहेछ हो। भनेपछि 4 डिग्री सेल्सियसमा हाम्रो के फरक पर्दो रहेछ डेन्सिटी रो के रहेछ म्याक्सिमम। रो के रहेछ रे म्याक्सिमम। जब रो म्याक्सिमम भयो भने हाइट के हुन्छ इन्भर्सली प्रोपोर्सनल रहेछ हो। यहाँसँग इन्भर्सली प्रोपोर्सनल रहेछ कि नै डेन्सिटी यहाँसँग डेन्सिटी इन्भर्सली प्रोपोर्सनल छ। यो डेन्सिटी के भइरहेछ हाम्रो म्याक्सिमम। डेन्सिटी के भयो म्याक्सिमम भनेपछि यहाँ के होला त मिनिमम। भनेपछि अप्सन नम्बर बी इज करेक्ट है। ल त्यसै गरी क्वेसन नम्बर कतिमा गयौँ त 23rd मा। 23rd मा के भने रहेछ अ लिक्विड राइजेस इन अ क्यापिलरी ट्युब अफ रेडियस आर up to a height h then same liquid rises है। same liquid rises in capillary tube of radius 2r। फेरि पनि क्वेसन पढौँ। लिक्विड राइज भइरहेछ केमा क्यापिलरी ट्युबमा जसको रेडियस कति रहेछ r र कतिसम्म त यहाँसम्म है। सुरुमा के रहेछ त रे r र यहाँ रहेछ। सुरुमा के रहेछ r र यहाँ रहेछ। अब सेकेन्ड कुरा भयो सेम लिक्विड कतिमा केमा हुनुपर्ने रे ट्युब कतिमा रे 2r मा र हामीलाई चाहियो भनेको यहाँ यो यतिखेरको यहाँ ड्यास इक्वल्स टु वाट के चाहियो रे यहाँ ड्यास इक्वल्स टु वाट है। सेकेन्ड केसको हाइट चाहियो। अब हामीलाई थाहा छ हाइट र रेडियसको रिलेसन के रहेछ इन्भर्सली प्रोपोर्सनल भर्खर पढेका थियौँ है। यहाँ र आर को रिलेसन के छ इन्भर्सली प्रोपोर्सनल। अब हेरौँ त जब रेडियस के भएको छ
रेडियस r बाट 2r मा गएको छ है। रेडियस केमा भएको छ रे r बाट 2r मा गएको छ भने हाइट केमा जानुपर्छ ठ्याक्कै इन्भर्सली भनेपछि यहाँबाट केमा जानु पर्यो हाफमा। रेडियस डबल भयो भने हाइट के हुनुपर्ने हाफ हुनुपर्ने भनेपछि विच इज अप्सन नम्बर डी इज करेक्ट है। त्यसपछि क्वेशन नम्बर कति हेर्छौं हामी क्वेशन नम्बर 24 नम्बर क्वेशनले के भनेको छ हेरौं है। अ क्यापिलरी ट्युब which can support a water of weight 6.28 into 10 to the power minus 4 Newton. The surface tension of water is 5 into 10 to the power minus 2 Newton per meter. Then radius of capillary tube हो फेरि पनि लोकल ल्याङ्ग्वेजमा बुझौं। क्यापिलरी ट्युबको क्यापिलरी ट्युबमा के रहेछ रे वाटर सपोर्ट गरेर माथितिर राखेको रहेछ। त्यसको वेट कति रहेछ 6.28 into 10 to the power minus 4 न्यूटन हो। अब हामीलाई निकाल्नु पर्ने खासमा के रहेछ रे रेडियस अफ क्यापिलरी ट्युब निकाल्नु पर्ने छ हो। अब यसो गरौँ एउटा के बनाइदिउँ क्यापिलरी ट्युबमा के भएको होला वाटर भनेको जहिले पनि के हुन्छ एक्युट एंगल नै बनाउँछ यसरी भएको होला हो। वाटर यसरी यसको तलतिर होला हो यसरी तलबाट होला। अब के बनाइदिउँ भन्दाखेरि यसमा त वेट सर्टेन वाटरको वेट छ भनेपछि यो वेटलाई खासमा यो वेट त कतातिर लाग्ने हो जहिले पनि वेट त कता लाग्ने हो तल। वेट कता लाग्छ रे तलतिर। अब यो वेटलाई धान्ने खाले एउटा फोर्स माथितिर लाग्नुपर्छ। त्यो फोर्स केले ल्याउँछ खासमा क्यापिलरी एक्सन केले हुन्छ त सर्फेस टेन्सनको फोर्सले भनेपछि सर्फेस टेन्सनको जुन फोर्स लाग्छ फोर्स ड्यू टु सर्फेस टेन्सन भनेको माथितिर ल्याउँछ। अब है वेट त हामी तलतिर थाहा छ। सर्फेस टेन्सनको कारण फोर्स कति हो त फोर्स इक्वल्स टु के हुने हो त सर्फेस टेन्सन इन्टु लेन्थ है। के हुने हो रे लेन्थ र त्यो लेन्थ कस्तो हुनुपर्ने इफेक्टिभ लेन्थ भनेपछि इक्वल्स टु टी। अब यहाँनिर खासमा हेर्छौं भने लेन्थ कस्तो हुन्छ लेन्थ अफ कन्ट्याक्ट भने के हुन्छ गोलो वाला लेन्थ हुने हो। के हुने हो रे गोलो वाला लेन्थ हुने हो भनेपछि गोलो वाला लेन्थ भनेको कति होला त त्यसको ठ्याक्कै यो ट्युबको सर्कमफ्रेन्सको बराबर त लेन्थ होला नि हैन। गोलो वाला लेन्थ हुने भनेपछि 2 पाई आर हुन्छ। एफएस भने के भयो त टी इन्टु 2 पाई आर। हामी यहाँनिर क्याल्कुलेट गर्छौं हामीले के थाहा छ फोर्स एफएस इक्वल्स टु के हुन्छ वेट है। फोर्स एफएस इक्वल्स टु के हुन्छ रे वेट। त्यो फोर्स भने के हो टी 2 पाई आर इज इक्वल्स टु यसको वेट हुन्छ है। अब यसैले के गरौँ भन्दाखेरि भ्यालुहरु लेख्छौं। भ्यालुहरु लेख्दाखेरि के हुन्छ यहाँनिर के रहेछ 5 into 10 को पावर minus 2 है into 2 त्यसै गरी हेर्छौं भने into के रहेछ पाई र into r त हामीले निकाल्नै पर्ने छ। त्यही त रेडियस अफ के हो ट्युब हो क्यापिलरी ट्युब निकाल्नै पर्ने छ। r इज इक्वल्स टु वेट कति रहेछ यसले दिएको 6.28 इन्टु के हुन्छ भन्दाखेरि 10 को पावर कति हुनुपर्ने हो -2। यसैलाई सिम्प्लिफाई गर्यो भने r को भ्यालु कति आउँछ भन्दा सरी -4 छ है -4 r को भ्यालु कति आउँछ रे 2 इन्टु 10 को पावर -3 आउँछ होला है। अप्सन नम्बर डी हुन्छ होला। यति बुझ्नु त्यो माथितिर लाग्ने फोर्स सर्फेस टेन्सनको कारण त्यसले केलाई ब्यालेन्स गर्छ रे वेट अफ वाटरलाई ब्यालेन्स गर्छ जुन कि बेसिक कुरा डेरिभेसन पढाउने बेला सरहरुले पढाउनु भएको होला है त। ल त्यसपछि क्वेशन नम्बर कतिमा आउँछौं हामी क्वेशन नम्बर 25 मा जुन कि आजको लास्ट क्वेशन पनि हो है। के रहेछ क्वेशन नम्बर 25 ले भनेको वाटर राइजेस इन अ क्यापिलरी ट्युब अप टु अ हाइट अफ 3 cm if tube is inclined to the liquid surface at 30 degree angle the liquid rises into the tube up to है त। ल अब यसो गरौँ जनरली हाम्रो के हुन्थ्यो सबै ट्युबहरु कतातिर हुन्थ्यो सिधा हुन्थ्यो। जनरली के हुन्थ्यो रे सिधा हुन्थ्यो। यसमा सर्टेन हाइट सम्म के हुन्थ्यो यसमा लिक्विड परिन्थ्यो हो। तर यो अब के भयो भन्दाखेरि अब सिधा नभएर यसैलाई के गर्दिन्छौं बङ्ग्याइदिन्छौं है। यसैलाई के गर्दिन्छौं बाङ्गो पार्दिन्छौं। बाङ्गो पार्यो भने हेर त यो ट्युब कस्तो भइदिन्छ अब यो ट्युब यस्तो खाले भइदिन्छ हो यस्तो खाले भइदिन्छ। अब वाटरको त यसरी हुन जान्छ यसको भित्र वाटरहरु यसरी हुन जान्छ। अब वाटर हुन गयो भने यसको के हुन्छ यसको लेन्थ यल लेन्थ सम्म के रहेछ वाटर भनेर भन्दियौ है। लेन्थ कति रहेछ रे यल लेन्थ सम्म वाटर रहेछ भनेर भन्दियौ र पहिलाको जुन हाइट थियो त्यो हाइटलाई के भनिदिन्छौं भन्दाखेरि कति हाइट भनिदिन्छौं रे कति हाइट सम्म हुन्छ भन्दाखेरि यसको
हाइट यच भनेर यहाँनिर भनिदिउँ है त। र यसको एङ्गल सर्फेस लिक्विड सर्फेससँग एङ्गल भनेको छ यसले। लिक्विड सर्फेससँग एङ्गल कति भनेको रहेछ 30 डिग्री। कति रहेछ रे 30 डिग्री है। हाम्रो सुरुमा जति हाइट हुन्छ नि यति कुरा याद गर्नु, सुरुमा जति हाइट हुन्छ यदि सुरुमा यसको भर्टिकली हाइट यच छ भने पछि टिल्ट गरे पनि हाइट के हुनुपर्छ रे यसको यच चाहिँ भइरहेको हुन्छ है। जस्तो सुरुमा 5 cm छ भने टिल्ट गर्दा पनि कति हुन्छ 5 cm नै हुन्छ, केही फरक पर्नेवाला छैन। त्यही भएर अब यसबाट के निकाल्नु छ हामीलाई खासमा यल निकाल्नु पर्ने छ हो। यसले के भनेको छ लिक्विड राइजेस अप टु इन द ट्युबमा भनेको छ भनेपछि ट्युबमा के रहेछ लेन्थै हो त, ट्युबको के हुने हो लेन्थ नै हुने भनेपछि त्यसलाई ठ्याक्कै के हुन्छ 90 डिग्री जस्तो 90 राइट एङ्गल ट्रायङ्गल जस्तो हुन्छ भनेपछि sin θ = के लेख्न पाइयो p/h। p/h भनेको के रहेछ परपेन्डिकुलरमा यहाँ रहेछ, अहिले ठ्याक्कै उल्टो छ है, परपेन्डिकुलरमा यहाँ छ र हाइपोटेन्युजमा के छ यल छ। अब हामीलाई यही यल निकाल्नु पर्ने छ। यल निकाल्नु पर्ने छ भने के हुन्छ यच डिभाइड बाइ के हुने भयो sin 30 डिग्री है। साइन कति हुने भयो sin 30 डिग्री भनेपछि यहाँको भ्यालु कति रहेछ 3 डिभाइड बाइ यसको sin 30 डिग्रीको भ्यालु कति हो 1/2। यसैलाई सिम्प्लिफाई गर्यो भने यलको भ्यालु कति आउँछ त 6 cm आउँछ हो। भनेपछि अप्सन नम्बर बी इज करेक्ट है। यहाँनिर के गर्छौँ हामी राइट एङ्गल ट्रायङ्गल जस्तो एज्युम गर्छौँ है। राइट एङ्गल ट्रायङ्गल यहाँनिर थीटा छ हाम्रो हो, यतातिर के छ यहाँ छ, यतातिर के छ यल छ भनेपछि sin θ लगायौँ भने हाम्रो यहाँ बाइ यल दिन्छ है त। sin θ लगायौँ भने के दिन्छ रे यहाँ बाइ यल दिन्छ। ल त्यति नै भएर हाम्रो सर्फेस टेन्सन र फ्लुइड डाइनामिक्स यति गर्दै हाम्रो सकियो। अझै केही क्वेसन छ भने कमेन्ट बक्समा छोडिदिनु, हामी रिप्लाई गर्नेछौँ सोल्युसन गरेर है त। ल